नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शक्ति बस्नेत। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग एउटा अनुभवले पनि खारीको व्यक्ति, पूर्व मन्त्री पनि भएको नाताले उहाँसँग समसामयिक जनजिज्ञासाहरूलाई क्रमशः सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने तपाईहरू पनि यो सरकारमा सामेल हुन्छ, भलै शेरबहादुरजीको नेतृत्वमा छ, तपाईहरूको चाहनाको सरकार हो। यो सरकार उप मानिसले धेरै प्रश्न उठाए। आर्थिक अवस्था लथालिङ्ग छ, डेलिभरीमा प्रब्लम छ। तपाईकै पार्टीको एकजना विमला ओली भन्ने प्रदेशको मन्त्रीको त्यो वितण्डा देखियो। यहाँ अर्को प्रेम आले हुनुहुन्छ नेकपा एकीकृत समाजवादीको, उहाँले चाहिँ आफ्नै घरमा बोलाएर, निवासमा बोलाएर एउटा अध्यक्षलाई पिटेको घटना सार्वजनिक भएको छ। तपाईको अर्को अर्थमन्त्री जनार्दन शर्माजी, उहाँले गरेका बारेमा अनेकौं टीका टिप्पणी भए र प्रधानमन्त्री स्वयं र तपाईहरू सामेल रहेको यो सरकारले अमेरिकासँग अपारदर्शी गतिविधि गर्न थालेको रूपमा मानिसले बुझे। स्टेट पार्टनरसिप प्रोग्राम एउटाले भन्छ हो, अर्कोले भन्छ होइन। यो 10 बुँदे जुन मस्यौदाको कुरा आयो, यो समग्रमा हेर्दा यो राज्य सञ्चालनमा कम्प्लिट ख्यालठट्टा र यो संयन्त्र, यो सरकार र यो सिस्टम पतनको बाटोमा गयो भन्ने मानिसहरूको बुझाइरह्यो। मैले अलिकति बृहत विषय उठान गरेँ प्रारम्भ, अलिकति हामी ढिलो कार्यक्रमसँग जाल गर्ने स्थितिमा प्रवेश गऱ्यौँ, त्यस कारणले यो के भन्नुहुन्छ तपाईँ बताइदिनुहोस् त। धन्यवाद जीवराम सर। सामयिक र अत्यन्त महत्त्वपूर्ण विषय पनि उठाउनु भएको छ। पहिलो कुरा, यो सरकार कसैको चाहनाको विषय मात्र नभएर एउटा निश्चित परिस्थितिको उपस्थिति हो। दुई पटक संसदको विघटन भयो, मैले यसो भने। त्यसकारण संविधान, हामीले त्यति बेला पनि भनेका थियौँ, संविधान लोकतन्त्रको रक्षा लगायतका विषयहरूको लाई सकारात्मक ढङ्गले सम्बोधन गर्नको लागि सरकार आवश्यक छ भन्ने निष्कर्ष थियो। त्यो निष्कर्षका आधारमा र त्यो परिस्थितिमा यो सरकार बनेको हो, पहिलो कुरा। दोस्रो कुरा, अब सरकार बनिसकेपछिका घटनाक्रमहरूलाई मैले दुई पार्टमा राखेर हेर्ने भए, एउटा त सामान्य घटनाक्रमहरूको आम विषयवस्तु भयो, जेनरल कुरा भयो। दोस्रो विशिष्ट अब अहिले एसपिपी लगायतका प्रसङ्गहरूमा यहाँले उठाउनुभएका सन्दर्भलाई हेर्दा अब सामान्यत सरकार अप्ठ्यारै परिस्थितिमा निर्माण भएको हो। राजनीतिक हिसाबले हेर्दाखेरि पनि स्मुथली अगाडि बढेको एउटा प्रक्रियामा ब्रेक लागेको थियो जति बेला, र त्यो ब्रेक लागेको अवस्थामा सरकार निर्माण भयो र संविधान कार्यान्वयन प्रक्रियालाई सहज ढङ्गले अगाडि बढाउनु पर्ने एउटा विशिष्ट जिम्मेवारी थपिन पुगेको थियो एउटा स्थिति भने। अर्कोतिर कोभिड लगायतका महामारीहरूको कारणले थला परेको अर्थव्यवस्था थियो। त्यसमध्येमा अब अघिल्लो 3-4 वर्षमा सरकारका भूमिका काम कारबाहीको कारणले कति प्रभाव पर्यो, त्यसको अलग समीक्षाको विषय होला, होइन? त्यसलाई अझ नेगेटिभ बनाउनको लागि अथवा त्यसलाई स्थिर बनाउनको लागि के भूमिका रह्यो, यो अलगै समीक्षाको विषय होला। तर यति भनौँ, विश्वव्यापी महामारीको कारणले थला परेको अर्थव्यवस्था, दुई पटक जबरजस्त चाहिँ संसद विघटन गर्दाखेरि उत्पन्न भएको एउटा राजनीतिक परिस्थिति, विषम राजनीतिक परिस्थितिको पृष्ठभूमिमा सरकार बनेको कारणले धेरै कुरा स्मुथली जाने भन्दा पनि बिग्रेको अवस्थालाई ट्र्याकमा ल्याउनु पर्ने एउटा विशिष्ट जिम्मेवारी थियो। त्यो इतिहासमा एकदम मैले त्यस कारणले जति अझ जुन रूपमा काम हुनु पर्थ्यो त्यो रूपमा केही समस्याहरू रहनुलाई एक हदसम्म स्वाभाविक मान्न पनि सकिएला। तथापि यो कुरा मान्नै पर्छ, हामीले जुन राजनीतिक व्यवस्था निर्माण गरेका छौँ र जनताको अपेक्षाहरू जुन स्तरमा बढेका छन्, त्यो अनुपातमा हाम्रो डेलिभरी, त्यो अनुपातमा हाम्रो आर्थिक सामाजिक अवस्थाको परिवर्तन हुन सकिराखेको छैन भन्ने कुरा सच्चाइ हो। यसलाई एउटा पार्टीको रूपमा मात्र भन्दा पनि सबै परिवर्तनकारी शक्तिहरूले र राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय नै छ। बुदागत हिसाबले विषय केन्द्रित गरेर गरेँ, अलिकति मैले धेरै गरेँ, त्यसका लागि म क्षमा चाहन्छु। त्यो लुम्बिनी प्रदेशको मन्त्री तपाईँको पार्टी के हुनुहुन्छ विमला, त्यसको बारेमा, उनको बारेमा यत्रो सार्वजनिक रूपमा आम सञ्चारमा अब के गर्ने बताइदिनुहोस् त। अब यो विषय
मेरो विचारमा जुन रूपमा घटना बाहिर आइराखेको छ शोभनीय कुरो भएको छैन। त्यो विषयमा हामी पार्टीमा चाहिँ छलफल गर्नुहुन्छ। अनि हुन त तपाईँहरूको पार्टीसँग आबद्ध व्यक्ति हुनुहुन्न, प्रेम आलेको केसमा अब तपाईँहरू यो सरकारमा न्युज सार्वजनिक भइराखेको छ। उसले नेकपा एकीकृत समाजवादीको अध्यक्षले त्यो विषयमा एउटा निर्देशन गरिसकिएको भन्ने कुरा सार्वजनिक रूपमा आइराखेको छ। सायद एकीकृत समाजवादीले पनि यो विषयलाई गम्भीरतापूर्वकै लिएको मैले बुझेको छु। अब त्यसो म फेरि तपाईँको पार्टीमा आएँ। अर्थमन्त्री जनार्दन शर्माजी भलै अब तपाईँलाई कति सप्ठेरो अप्ठ्यारो छ, तर पब्लिकले उठाएको हुनाले हामीले यो विषय उठाइदिनुपर्छ। अर्थमन्त्रीजीको भूमिका उपर अनेकौँ प्रश्न मानिसले गरे। एक, राष्ट्र बैङ्कको गभर्नर प्रकरण उहाँले गलत ढङ्गले गर्नुभएको थियो भनेर अदालतले पुष्टि गर्यो, फर्केर उहाँ आउनुभयो। पछिल्लो समयमा बजेट निर्माणमा चुकुल लगाएर एउटा अनधिकृत मानिसलाई प्रयोग गरेको कुरा आयो। यसरी समग्रमा हेर्दा देशको आर्थिक अवस्था बनियो अभिगत छ, टिकिँदैन यसरी, अब चल्दैन भन्ने पनि निष्कर्ष छ। यो के भएको, यसको बारेमा तपाईँको पार्टी कति गम्भीर छ अथवा नेतृत्व पङ्क्ति यसमा अत्यन्त गम्भीरताका साथ नै पार्टीले चाहिँ लिइराखेको छ यो विषयलाई। मैले एउटा कुरा यो भनौँ। दोस्रो कुरा, अब यो प्रसङ्गमा दुई थरी कुराहरू त अब सार्वजनिक भइ नै राखेका छन्। अब मिडियाले एउटा कुरालाई सार्वजनिक गर्यो, प्रतिपक्षी पार्टीले संसदमा पनि त्यो कुरालाई इन्डोर्स गर्यो, अर्थ मन्त्रालय र स्वयं अर्थमन्त्रीले त्यो कुरालाई इन्कार गरिराख्नु। पार्टीले इन्टरनली अब मैले भन्दैछु यो दुईवटा कुरा सार्वजनिक अहिले सार्वजनिक भइराखेका दुईवटा विषयवस्तुहरू दुई विपरीत जस्ता छन्। दुईवटा विषयवस्तुहरू यिनै देखा परिराखेका छन्, आइराखेका छन्। अब पहिलो कुरा, तत्कालको निम्ति त अब यसको अध्ययन त गर्नु नै पर्यो, अध्ययन त गर्न पर्यो। अध्ययन गरेर एउटा उपयुक्त निष्कर्षमा त पुग्नु पर्ला। अब तत्कालको लागि स्वयं अर्थ मन्त्रालयले संस्थागत रूपमा, अर्थमन्त्री स्वयंले सार्वभौम संसदमा यो कुरा होइन भनेर जवाफ दिइराखेको बेला अहिले तत्काल नै त्यसको बारेमा अर्को कुनै निष्कर्षमा पुगिहाल्ने कुरा भन्दा पनि त्यसको बारेमा यतिको विषय उठिराखेका बेलामा गम्भीरतापूर्वक त्यसको चाहिँ अध्ययन गर्ने कुरा नै सही हुन्छ होला जस्तो लाग्छ। अब म यहाँसँग तेस्रो चौथो विषय, त्यो जुन राष्ट्रिय महत्त्वको विषय छ, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत एकातर्फ सेनाले त्यो केही विषयहरूलाई उजागर गर्यो। यो त उहिले भएको थियो, हामीले पत्र पठायौँ, त्यसमा हाम्रो एक खाले अन्डरस्ट्यान्डिङ कायम भएको थियो, सहमति भइसकेको कुरा सार्वजनिक गर्यो। 10 बुँदे मस्यौदा सार्वजनिक भएको छ। तपाईँहरूको एक खाले छवि, तपाईँहरूले भन्नुहुन्थ्यो नि अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद एक समयका नारा नेपालका वामपन्थीहरूले लगाउने, कम्युनिस्ट हौँ भन्नेहरूले लगाउने, यो स्टेट पार्टनरसिप प्रोग्रामको यो हो के बताइदिनुहोस् त, तपाईँले के बुझ्नु भएको छ? होइन, यो मेरो विचारमा सामरिक हिसाबले अलि रणनीतिक प्रकृतिका साझेदारीहरूले अन्ततः हामीलाई किताबन्दीतिरै लैजान्छ। त्यसकारण सेनाले रणनीतिक रूपमा गर्ने साझेदारी होस्, सम्झौताहरू हुन्, रणनीतिक महत्त्वका सहमति र साझेदारीका विषयले अन्ततः हामीलाई अलि एउटा कितातिर तान्दै लैजाने र किताबन्दी गर्दै लैजाने परिस्थिति नै हुन्छ। तत्काल हामीले शब्द जेसुकै भनौँला। त्यसकारण यो विषयहरूमा सजगतापूर्वक नै हेर्नुपर्छ। सायद यो कुरा हामीले एमसिसीको बारेमा निर्णय गर्दा 12 बुँदे जो व्याख्यात्मक घोषणा गरिएको थियो, धेरै मान्छेहरूले त्यसलाई गम्भीरतापूर्वक लगेनन् पनि। तर हाम्रो सार्वभौम संसदले एउटा कुरा निर्णयको अभिन्न अङ्ग बनाएर, अनुमोदनको त्यो एमसिसी अनुमोदन गर्दा नै त्यसको अभिन्न अङ्ग बनाएर क्याटेगोरिकल्ली र स्पष्ट शब्दमा भनिएको थियो, हामी कुनै पनि सामरिक गठबन्धनको हिस्सा बन्दैनौँ। त्यो तपाईँको व्याख्यात्मक टिप्पणी हो, तपाईँ कुरा एकदम यो कुरा प्रष्ट संसदले नै बोलेको कुरा छ। तपाईँहरूले नै अभिन्न अङ्ग बनाउनु, अमेरिकालाई त त्यसकै अर्को कुरा भएन। त्यो एउटा पक्षले सार्वभौम संसदले, एउटा मुलुकको सार्वभौम संसदले त्यो निर्णय गरेपछि त्यो संसदको लागि अब्लिगेसन होइन भने त पहिले संसदले गरेको निर्णय सरकारको निम्ति अब्लिगेसनको विषय हुन्छ कि हुँदैन?
अरूले के भन्छन् त्यो अर्को कुरा छ नि त। अहिले त्यहाँ नगइकन नै भन्नुभयो भने पनि आफ्नो साइडबाट त भन्न सक्नुभयो तपाईँ। संसदले आफैले गरेको निर्णयप्रतिको जवाफदेहिता त संसदको रहनुपर्छ। सार्वभौम संसदले जो हाम्रो सन्दर्भमा हेर्दा सार्वभौम संसद छ, त्यो संसदले गरेको निर्णय हाम्रो देशको सरकारको निम्ति त म्यान्डेटरी हुनुपर्छ, पर्दैन हो। यति भए त पुग्यो नि त। मैले यति भइसकेपछि अब त्यति बेला पनि 12 बुँदे व्याख्यात्मक घोषणाको क्रममा पनि यो आर्थिक प्याकेजको रूपमा बाहेक अरू कुनै ढङ्गले ग्रहण हुँदैन भन्ने कुरा स्पष्ट गरिएको छ। अब यहाँ आइपुग्दाखेरि अहिले जे विषय उठिराखेको छ र एउटा राजनीतिको संवेदनशीलता पनि अथवा नेपाली समाजको मनोविज्ञान पनि र चेतना पनि भनौँ यसलाई, चेतना पनि एउटा सार्वभौम मुलुकको आवश्यकता र एउटा जिम्मेवारी, यी सम्पूर्ण दृष्टिले हेर्दाखेरि अहिले त्यो प्रकृतिको साझेदारीतर्फ हिँडिराख्नु आवश्यक छैन भन्ने नै आम अहिले राष्ट्रिय एउटा सहमति जस्तो त त्यही बनिराखेको छ। तपाईँले जवाब दिँदा ठिकै दिनु भयो। अब मैले यही कुरा भन्दैछु। तर तपाईँ अहिले सरकारले अहिले गरे त होइन, अहिलेको जो अघि यो सरकारसँग जोडेर ल्याउनु भयो, परराष्ट्र मन्त्रीले संसदमा उभिएर यो हुँदैन भनिराख्नु भएको छ, प्रधानमन्त्री स्वयंले यो कुरा हुँदैन भनिराख्नु भएको छ सार्वजनिक रूपमा। एमसीसी पनि हुँदैन भन्नुभएको थियो, तपाईँहरूले हुँदैन भन्नुभएको थियो, शेरबहादुरजी अलग त हुन्छ त्यसकारण अहिले तर अन्तिममा त हुँदैन नै भनिराखेको स्थिति भयो अहिले। कुनै बेला यो त भएको नै रहेछ। अब यो यस्तो स्थिति रहेछ, निवेदन दिने र स्वीकृत गर्ने खालको यसो व्यवस्था रहेछ। यहाँबाट निवेदन दियो, उसले सहमति जनायो। यो कुरा त अब यहाँ मौसमी राष्ट्रवाद पनि अलिअलि चल्ने गर्छ क्या। ओलीजीले चाहिँ यो मेरो पाला भएन, सुशीलको पालामा सबै भएको, मैले चाहिँ पछि मलाई कुनै जानकारी भएन त्यसरी सार्वजनिक गर्नु। नेपाल आर्मीले त्यो भनिराखेका कुरालाई उहाँ कसरी एन्सरिङ गर्नुहुन्छ? त्यतिको मान्छेले त एउटा संस्थाले, मुलुकको एउटा संस्थाले संसदको समितिमा गएर रेकर्डेड हुने गरी बोलेको कुरालाई देशको पूर्व प्रधानमन्त्रीले कसरी एन्सरिङ गर्नुहुन्छ? त नेपालका राजनीतिक दल र यसका राजनीतिक दलका अगुवाहरू ढाँड छल बेइमान छन् भन्ने अर्थ लागेन यो सबै हेर्दाखेरि घटनाले? तपाईँको शब्द त नभनौँ, म तपाईँको शब्द प्रयोग गरिनँ, तर सैनिक राजनीतिक लाभको लागि राजनीतिक मुद्दाहरूको क्रिएसन गर्ने कुरा चाहिँ यसले दिगो मुलुकको दिगो हितमा चाहिँ हुँदैन यो कुरा। सर, म तपाईँको भनाइलाई एकदम आधिकारिक रूपमा मान्दछु कि तपाईँ किनभने पार्टीको मेन स्ट्रिमको एउटा लिडर पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हो, एउटा अनुभवले पनि खारिएको व्यक्ति हुन्छ, पूर्व मन्त्री गृह पनि हुनुभयो, विभिन्न महत्त्वपूर्ण मन्त्रालय तपाईँलाई सम्हालेको अनुभव छ, प्रधानमन्त्रीजीको चाहिँ तपाईँ एडभाइजर पनि रहनुभयो। यो बताइदिनुहोस् त, स्टेट पार्टनरसिप प्रोग्राम यदि शेरबहादुरजीले गराउनु भयो भने तपाईहरू अन्तिम समयसम्म पनि हामी यसको फेभरमा हुँदैनौँ भनेर बरु सरकार छोड्न तयार हुने, तर एसपीपी स्टेट पार्टनरसिप प्रोग्रामलाई अनुमोदन नगर्नेमा तपाईँहरू रहनुहुन्छ, उभिन सक्नुहुन्छ तपाईँहरू? सुन्नु न, विषयको कन्टेन्टमा सहमति असहमति आफ्नो ठाउँमा होला, म तपाईँसँग सहमत हुँला, तर अहिले तपाईँले भने जसरी यो छलफल र डिस्कसमा भाग लिन मैले त्यतिको व्यक्ति किन ठान्दैन भने स्वयं शेरबहादुर ब्राह्मणजीले नै यो अहिले पासै हुँदैन, अहिले यो हुँदैन भनिराखेको स्थिति, फरेन मिनिस्टरले हुँदैन भनेर भनिराखेको स्थिति, गृहमन्त्री उभिएर प्रधानमन्त्रीको तर्फबाट यो कुनै हालतमा हुँदैन भनिराखेको स्थितिमा अब उहाँहरू स्वयंले नै यो हुँदैन भनिराखेको स्थितिमा तपाईँले यसो गर्नुभयो भने त हामी त हिँड्छौँ है भनेर भन्दा यो गठबन्धनको एउटा नैतिक मूल्यहरू कतिपय होलान्, त्यसको त्यति अनुकूल हुँदैन होला जस्तो लाग्छ मलाई। यदि अब त्यसो भए चाहिँ के गर्ने भन्ने कुरा त त्यति बेला निर्णय लिनुपर्ने अवस्था नै आउला। तर म अहिले किनभने यो छलफलमा किन भाग अथवा यो अहिले त्यो हाइपोथेटिकल कुरा किन हुने भयो भन्दा उहाँहरूले नै गर्दैनौँ भनिराखेको बेलामा अनि गर्नुभयो भने यसो हुन्छ भनेर भन्न त्यति आवश्यक अहिले नहोला कि भन्ने मात्र हो मेरो भनाइ। मैले अब अलिकति विषयलाई अलिकति अन्यत्र मोडेँ है त।
के यो मन्त्रीमण्डल पुनर्गठनको अन्तिम कसरत भइरह हो? होइन, नेकपा एकीकृत समाजवादीले त अब निर्णय नै गरेको छ स्थायी समितिबाट। उहाँहरूको पहिले नै समझदारी पनि त्यस्तो रहेछ। सुन्दै आधिकारिक त मलाई पनि थाहा छैन, जसपाभित्र पनि अब यो कुरा अलिअलि छलफल चलिरहेको छ भन्ने कुरा सुनिरहेको छु। तर बाँकी पार्टीहरूमा त्यो विषयमा छलफल भएको छैन। तपाईँको पार्टी अहिले हेर्दा देशको तेस्रो शक्तिशाली पार्टीको रूपमा देखिन्छ। अघि 62-63 को परिवर्तनपछि तपाईँहरू पहिलो शक्तिको रूपमा उदाउनु भएको थियो, अलिक डाउनफल हुँदै गएको देखिन्छ। यो घटनाले अहिले चाहिँ तपाईँहरूलाई अलिकति तागत दियो यो स्थानीय तहको निर्वाचनले। मैले फ्रेङ्कली स्पिकिङ यो समग्र अवस्था हेर्दा नि नेपालको राजनीति जुन कोर्समा गइरहेको छ, अर्थात् जनजिज्ञासाहरू जसरी मानिसहरूले एकपछि अर्को प्रश्न उठाइरहेका छन्, तपाईँहरू जुन भूमिका खेलिरहनु भएको छ, यो राजनीतिक दल उपर धेरै आक्षेप लाग्यो, नेतृत्वमा काहीँ न काहीँ समस्या छ भने जस्तो तपाईँले महसुस गर्नुभएको छैन? म क्रिटिकल्ली हेरिरहेको छु। मैले त संसदमा पनि एउटा कुरा भनेको छु। आजको एउटा अन्तर्विरोध के देखियो भने बदलिएको राजनीतिक व्यवस्था र परम्परागत अथवा पुरानै लयमा हिँडिराखेको हाम्रो आर्थिक व्यवस्थाको बिचमा गम्भीर प्रकारको अन्तर्विरोध बनिरहेको छ, अथवा जनताको अवस्था र राजनीतिक व्यवस्थाको बिचमा भनौँ न एउटा गम्भीर प्रकृतिको अन्तर्विरोधको अवस्था आज छ। यथार्थ ठिक भन्नुभयो, यो छ। अब यस्तो दुईटा सम्भावनातर्फ इङ्गित गर्दछ। या त विकसित राजनीतिक व्यवस्थाले पुरानो आर्थिक अवस्थालाई आफू अनुकूल बनाउनुपर्छ अथवा आर्थिक व्यवस्थालाई बदल्न सक्नुपर्छ। त्यसो हुन सकेन भने पुरानो आर्थिक व्यवस्थाले, पुरानो लयमा हिँडिराखेको आर्थिक व्यवस्थाले राजनीतिक व्यवस्थालाई आफू अनुकूल बनाइदिनेछ। यो हाम्रो चाहनाभन्दा पनि स्वतन्त्र विषय पनि हो। अलि बाहिरको विषय हुन आइपुग्दछ, अहिले हामीले चाहौँ नचाहौँ त्यो। तर आजको यो दुईटा मध्ये आजको आवश्यकता जो जनताको हित अनुकूल त्यो हुनेछ, जसले विकसित राजनीतिक व्यवस्था अनुकूल हामीले आर्थिक व्यवस्थालाई बदल्नु पर्नेछ, अनुकूल बनाउनु पर्नेछ। तर यो बनाउनको लागि राजनीतिक पार्टीहरूमा आवश्यकीय गम्भीरता, एउटा दृष्टिकोण, त्यो खालको कमिटमेन्ट चाहिनेछ र जवाफदेहिता चाहिन्छ। त्यसको निम्ति राजनीतिक पार्टीहरू थप गम्भीर हुनै पर्ने। अब चलन्ते चलाते तरिकाले मात्र र चलन चल्तीको तरिकाले मात्र यो ऐतिहासिक आवश्यकता पुरा गर्नको निम्ति केही कठिन हुनेछ भन्ने कुरा अलिअलि घन्टी चाहिँ बजिराखेको छ। यो कुरा यथास्थितिमा चाहिँ अब चल्न सक्दैन भन्ने तपाईँको निष्कर्ष, यसमा आमूल अलिक फरक ढङ्गले सोच्नुपर्ने। यथास्थितिले एकपछि अर्को समस्याहरू र प्रश्नहरू जन्माउँदै लगिराखेको छ, यो साँचो कुरा हो। तर यसको अर्थ यो होइन हामी पछि फर्कनु समस्याको समाधान होइन। इतिहासको यो अग्रगामी धारा छ, त्यो धारामा हामी आफूलाई हिड्नु नै समयोचित र समयानुकूल कुरा हुनेछ हुनलाई। तर त्यसो नहुनु आज समस्या भइराखेको छ। मैले अघि भने परिवर्तनलाई ठिक ढङ्गले आत्मसात गर्ने, परिवर्तनप्रति जिम्मेवार हुने, परिवर्तनप्रति जवाफदेही हुने भनेको जनताप्रति जवाफदेही हुने भन्ने कुरा पनि हो। यदि यो परिवर्तन जनताको चाहना हो भन्ने कुरालाई मान्ने हो भने, जनताको अपेक्षा यो परिवर्तनबाट धेरै छन् भन्ने कुरालाई मान्ने हो भने परिवर्तनलाई आत्मसात गर्नु नै जनताप्रति जवाफदेही हुनु पनि हो। र अब यो परिवर्तनलाई आत्मसात गर्दै जनहितमा अथवा राष्ट्रहितमा काम गर्नको लागि सबै राजनीतिक पार्टीहरूले अझ मेहनत गर्नुपर्ने अवस्था पनि जरुर देखिन्छ। यो क्वालिटी लिडरसिपको क्राइसिस हो यो अहिलेको स्थिति, क्वालिटीवाला लिडर्सको अथवा योग्य नेतृत्वको अभावको समस्या हो यो अहिले? मैले यसलाई अलिकति फरक कोणबाट के पनि भनौँ भने यति राम्रो कुरा गर्नुहुन्छ, तपाईहरु हास्यकारी भूमिका किन निभाउन सक्नुहुन्न तपाईहरु? म एउटा कुरा तपाईलाई जुराम सर भने क्वालिटी लिडरसिपको समस्या हो भन्ने कुरामा यो पनि होला एउटा। मैले अर्को कोणबाट पनि म हेर्छु। मैले किन भने कि सिस्टमकै समस्या हो। मैले यो कुरा भन्दैछु, म अर्को कुरा भन्दैछु। अब एउटा कुरा त यो परिवर्तनलाई नै आत्मसात गर्ने हुन्छ नि, यो आत्मसात गर्ने कुरा
म ठिक ढङ्गले आत्मसात गर्ने कुरा नै समस्या भयो कि जस्तो मलाई लाग्दछ कि पहिलो कुरा र आजको परेको अप्ठ्यारो यो हो र यो एउटा ठिक धरतीमा टेक्नुपर्ने छ सबैले। म तपाईँलाई इमानका साथ भन्छु, माओवादी पार्टीले विगत केही समय अहिले हामी 8औं महाधिवेशनबाट यो कुरालाई अलिकति एउटा सेप दिने कोसिस गरेका छौँ र हामीले 8औं महाधिवेशनबाट यो विषयमा एउटा ठोस निर्णय पनि लिएका छौँ। नै भने माओवादी पार्टीभित्र पनि के भयो त भन्दा हुन त यो माओवादीकै अगुवाई र मुख्य पहल कदमीमा यहाँसम्म यो राजनीतिक व्यवस्था आइपुग्यो। परिवर्तन तपाईँहरूले गराउनु त तपाईँहरू सहयोगी मात्रै हुनुभयो, तपाईँहरू निर्णायक हैसियत गुमाइसक्नुभयो। यो कुरा किन भयो भन्ने कुरा म समीक्षा गर्दैछु। अहिले मैले समीक्षात्मक ढङ्गले हेर्दा स्वयं माओवादीले यो व्यवस्थाको स्वामित्व लिने बेलामा पनि माओवादी पनि कहीँ अलमल लियो कि माओवादी नै म पनि भन्छु यो पनि हेर्न लायकै कुरा छ। माओवादीले पनि के गर्यो त भन्दा यो परिवर्तनलाई आत्मसात गर्ने र परिवर्तनको स्वामित्व ग्रहण गर्ने कुरा हुन्छ नि, स्वामित्व लिने कुरा। माओवादी पनि कहीँ चुक्यो कहिले। अब माओवादीको एउटा हिस्सा भन्छ अब यो प्रतिक्रान्ति हो, माओवादीको एउटा हिस्सा भन्छ यो आत्मसमर्पण हो, माओवादीको एउटा हिस्सा भन्छ कोही भन्छ विद्रोह हो, कहिले काहीँ कोही मै जङ्गल हिँड्नु कि भने जस्तो लाग्छ भनेर कहिले चाहिँ यो मेन स्ट्रिमभित्रै बसेका नेताहरू पनि भन्छन्। मैले त्यो कुरा भने जे भयो भने यो सबै कुरा भनेको त परिवर्तनलाई आत्मसात गर्ने कुरा र यसको स्वामित्व ग्रहण गर्ने कुरामा माओवादी आफै पनि त कहीँ अलमल लिएछ भन्ने कुरा देखाउँछ नि त यसले। त्यसकारण हामीले अहिले 8औं महाधिवेशनबाट यो कुरामा यसको स्वामित्व ग्रहण गरेर जानुपर्छ भन्ने कुरामा एउटा निर्णय स्पष्ट निर्णय पनि लिएका छन्। अब ढिलो भइसक्यो, अब मानिसहरूले पत्याउने स्थिति बन्दैन छ। तपाईँहरूको तर्फबाट ठुलो आमूल परिवर्तन अथवा यो मानिसको चाहनालाई सम्बोधन हुन्छ भन्ने मान्छेलाई पत्याउन कठिन होला। अब अलि मेहनत गर्नु पर्ला बढी। एमालेलाई मानिसले बुझिसकेका छन्, कम्युनिस्टहरू उप पनि हेर्ने दृष्टिकोण मानिसहरूको यही पारा रहेछ भन्ने कन्क्लुजनमा मानिस पुगिसके। कुनै बेला अलि थोरै मेहनत गरेर धेरै उपलब्धि हासिल हुन्थ्यो होला, अहिले धेरै मेहनत गरेर थोरै उपलब्धि हासिल हुँदै हुँदै जाँदाखेरि फेरि यो समस्या समाधान पनि होला। म सरलाई यो कुरा भनौँ। अब मैले यो माओवादीको साइडबाट कुरा गर्दै थिएँ, अरू पार्टीको साइडबाट अब काङ्ग्रेसभित्र आज पनि जानुभयो भनेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था अथवा समाजवादीमुख राज्य व्यवस्थाका जे कुरा छन् यिनी सबैप्रति एउटा नेताले एउटा बोलिराखेको छ, एउटा नेताले एउटा कम्पोनेन्टको विरोध गरिरहेको छ, अर्को नेताले अर्को बोलिराखेको छ। ओलीजी जानुहुन्छ एकतिर बोल्नुहुन्छ एमालेको, अर्को नेता जानुहुन्छ अर्कोतिर भन्दा मैले के देख्छु भने यो परिवर्तनलाई सही ढङ्गले आत्मसात गर्ने, परिवर्तनको स्वामित्व सही ढङ्गले लिने कुरामा नै राजनीतिक दलहरूकै चुके, जसको परिणाम यो र के भयो त भन्दा यो व्यवस्था नयाँ व्यवस्थाले खोजेका नयाँ चिज के हुन् भन्नेतर्फ मान्छे कम सोच्यो क्या। अनि नयाँ व्यवस्थाले खोजेका नयाँ कुरा के हुन् र डेलिभरी नयाँ ढङ्गले के हुनुपर्दछ, आर्थिक व्यवस्था नयाँ के हुनुपर्दछ, लगायतको मुलुकको समग्र एउटा नयाँपन के हुनुपर्दछ भन्ने बारेमा नै नसोचेपछि अब के हुने भयो त परिवर्तनकारी भनिएका शक्तिहरू पनि पुरानो लयमा हिँड्न अब थाल्ने भए। अनि त्यसले नयाँ परिणाम पुरानो लयमा हिँडेर नयाँ परिणाम त आउने भएन। आज भएको समस्या त यही हो नि। त्यसको चाहिँ त्यसकारण मैले प्रस्थान बिन्दु भन्दैछु त्यसको समस्याको के कहाँनिर छ त भन्दा यो चिजलाई परिवर्तनलाई सही ढङ्गले आत्मसात गर्ने कुरामा। अब कङ्ग्रेसलाई कहिले काहीँ के लाग्दछ त भन्दा यो त 47 सालको संविधानकै वरिपरि छौँ नि त हामी भन्या जस्तो लाग्छ। 47 सालकै कन्टेन्ट वरिपरि छौँ भन्या जस्तो लाग्छ नि त काङ्ग्रेसलाई। अलि माओवादीलाई माइनस गर्नुपर्ने भयो भनेपछि एमाले पनि त्यही भन्न खोज्छ होइन। त्यस कारणले यो सम्पूर्ण स्थितिमा यसको आत्मसात सही ढङ्गले गर्नुपर्ने नम्बर 1 कुरा। नम्बर 2 यो आत्मसात भयो भने मान्छे नयाँ समाधान खोज्नतिर उत्प्रेरित हुन्छ, त्यसपछि त्यो सोच्न चाहिँ सुरु गर्छ र त्योबाट नयाँ कुरा चाहिँ सृजना हुँदै जान्छ र जनताले पनि नयाँ कुरा प्राप्त गर्दै जान्छ भन्ने कुरा हो। त्यसैले प्रस्थान बिन्दु त्यसलाई बनाउनुपर्छ। त तपाईँहरू अझै पनि अलमलिरहनु भएको छ भन्ने 62-63 सालदेखि अहिलेसम्म त यो त यत्रो लामो समय 16-17 वर्ष भयो हो। त्यसैले यही कुरा ठिक समयमा ठिक कुरा नहुँदाखेरि मुलुकले अलिअलि दुःख पाएकै हो। पहिलो संविधानबाट संविधान सभाबाट संविधान बनेन, दोस्रो संविधान सभा बन्यो, त्यहीँनिर हामीले केही लुज गऱ्यौँ, मुलुकले केही कुरा त लुज गरेकै हो नि। सायद अहिले 15-20 वर्ष बस्ने बेलामा एउटा आर्थिक सामाजिक परिवर्तनको क्षेत्रमा अथवा विषयमा केही परिवर्तनकोले एउटा नयाँ लय पक्रिसकेको हुनुपर्थ्यो। हामी त्यहाँ केही लुज गरेकै छौँ त, केही ढिलाइ त भएको छ, यो कुरा त मान्नु नि त। राजनीतिमा त्यो ढिलो हुनुको अर्कोले भ्याइसक्छ। तर यसको अर्थ यो होइन सर 10-15 वर्ष नै फेरि अलिकति ढिला भए पनि
सम्पूर्ण त होइन। राष्ट्र निर्माणका लागि तर माथिर मोहम्मदलाई एउटा कुरा नै सर, अर्को कुरा लिक्वानियोलाई सम्झनुहोस्, 21 वर्षमा मान्छु तर कोरिया सम्झनु, दक्षिण कोरिया, चाइनाकै कुरा गर्दा सर 50 देखि 80 को दशकसम्म गइपुग्दा 1949 मा त्यहाँ चाहिँ रिभोल्युसन भयो, क्रान्ति भयो। 80 सम्म जाँदाखेरि अहिलेको चाइना त कसैले देखाएको थिएन, क्रिया प्रतिक्रियाहरू थुप्रै थिए 80 सम्म। तर कृषि क्षेत्रमा आएको आमूल रूपान्तरण त्यति बेलाको 50 देखि 80 को समयमा आएको कृषि क्षेत्रमा भएको रूपान्तरणको जगमा आज चीनको समृद्धि अड्डिएको छ। यसो भन्दा चीनको समृद्धिको पछिल्लो 10, 20, 30 वर्षलाई मात्रै हेरेर पनि हामीले धारणा बनायौँ भने हामी सही निष्कर्षमा पुग्दैनौँ। त्यसको पृष्ठभूमि हामीले हेर्नुपर्छ। हो, अब त्यो पनि हेर्नुभयो भने फेरि थुप्रै उतार चढावहरू हुँदै नै यहाँ आइपुगेको छ भन्ने कुरा पनि त सही हुन्छ। चीन पनि आजको चीन पनि हो, ठिक नेपालको सन्दर्भबाट हेर्दा 10-15 वर्षमा नै यसको चाहिँ अब सम्पूर्ण कुरा फैसला गरिसक्ने बेला त भएको छैन। तर कतिपय अवस्थामा भन्छ बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो भन्न त सकेला, तर यो पनि साँचो हो नि त। फेरि कहिलेकाहीँ बिहान बदली हुन्छ, दिउँसो चाहिँ मौसम सफा हुन्छ। म एकदम छोटोमा तपाईँसँग धेरै प्रश्नहरू भएको हुँदा एकदम छोटोमा म विषय उठान गर्छु, छोटोमा जवाब दिनुभयो भने सहज हुन्छ। अब के चुनाव चाहिँ कार्तिक अन्तिम वा मङ्सिरतिर गर्ने, मङ्सिर फर्स्ट विकमा? दुईवटा कुरा छ। अब हामीले पहिलोपटक अलिक विशिष्ट जस्तो स्थिति बन्यो, किनकि सङ्घीय संसद हुनको लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै चाहिने। मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन गऱ्यौँ, राष्ट्रिय सभा नभएको कारणले गर्दा सङ्घीय संसदले पूर्णता पाउनको लागि फाल्गुन महिना कुर्नु पर्यो। अब सङ्घीय संसदले पूर्णता पाइसकेको अवधि लाई कट अफ डेट मान्ने हो कि निर्वाचन भएको समयलाई कट अफ डेट मान्ने भन्ने एउटा कुरा छँदैछ। अब राष्ट्रिय सभाले कानुन बनाएर निर्वाचन भएको भन्दा पनि शपथ ग्रहण गरेको समयलाई उसले कट अफ डेट बनाएर हरेक 2 वर्ष कहिले पुग्ने त भन्दाखेरि फागुन 19 गते पुग्ने भन्ने बनायो राष्ट्रिय सभाले, त्यसको कानुनी व्यवस्था गर्यो। अब प्रतिनिधि सभा अब त यो एकपटक चुनाव भएर अरू धेरै महिना पर्खनुपर्ने अब स्थिति हुँदैन, त्यो एकपटक थियो भइसक्यो। किनभने अब राष्ट्रिय सभा चाहिँ एउटा स्थायी बनिसक्यो संरचना। त्यसैले अब प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुने बित्तिकै सङ्घीय संसदले पूर्णता पाइहाल्छ अब त। त्यसैले पहिलोपटक भए हुनाले एउटा विषय छ, फागुन मान्ने कि मङ्सिरलाई मान्ने। राष्ट्रिय सभामा हामीले फागुनको अभ्यास गऱ्यौँ, अब प्रतिनिधि सभाले मङ्सिरको गर्ने के गर्ने एउटा विषय त छ। तर अब एउटा अप्ठ्यारो फेरि अर्को दुईटै परिस्थिति कस्तो सेन्सिटिभ छ भने फागुनमा पनि नेपालमा अब सबै जिल्लामा चुनाव गराउनको लागि मौसमी केही प्रतिकूलताहरू रहने, मङ्सिर पनि अलिकति ढिलाइ हुँदाखेरि केही प्रतिकूलताहरू रहने परिस्थितिमा मङ्सिरमा गर्दा एकदम टाइममै गर्नुपर्ने, फागुनमा गर्दा अलि लेट गर्नुपर्ने अवस्थाहरू त छन्। अब यो परिस्थितिको बिचबाट एउटा निष्कर्षमा जान अहिले मोटामोटी मङ्सिरकै वरिपरिको धारणा बनिराखेको छ। अनि यो के तालमेलै गरेर चुनाव लड्ने फेरि पनि कि तपाईँहरूको बृहत वाम गठबन्धनको पनि कुनै सम्भावना छ तालमेल हुने पनि? अर्को कुनै विशिष्ट परिस्थिति नबनिकन अहिले अर्को गठबन्धनको कुरा चाहिँ त अहिले सोच्ने कुरा भएन र अहिले सोचिएको पनि छैन। त्यो नेपालको राजनीतिमा नि दुईवटा प्रमुख धार, वैचारिक हिसाबले अर्को पनि पक्ष होला। एकातर्फ काङ्ग्रेस, अर्कोतर्फ कम्युनिस्ट हौँ भन्ने होइन, विभिन्न पार्टी छन् नि। त प्रतिस्पर्धी शक्तिको रूपमा यही दुईटा पक्ष छ राजनीतिक विचार। तर तपाईँहरू मिलीभगतमा यो मिलिजुली जो हिँड्ने छ कोबाट खतरा देखेर हो कि अथवा तपाईँहरूको यो प्रचण्डजीले एक सन्दर्भमा बोल्नुभएको छ सार्वजनिक, उहाँकै कुरा मैले बताएँ यहाँलाई, 15 देखि 25 वर्षसम्म पनि गठबन्धन तालमेल मिलेर जानुपर्छ काङ्ग्रेस र हामी। यो के भने यो तपाईँहरूको वर्ग सङ्घर्षको कुरा हुन्थ्यो, वर्गको प्रतिनिधित्व गर्ने कुरा गर्नुहुन्थ्यो। तपाईँहरू अब यो पहिचान तपाईँहरूको आफ्नो खालको जुन परिचय छ नि, अलि देशभक्त जस्तो देखिने, अलिकति क्रान्तिकारी तपाईँहरूको स्पिरिट देखिने, अनि गरिब दिन दुखीलाई अलिकति हेर्ने, खास गरी अलिकति यहाँका आन्तरिक समस्याग्रस्त मानिसहरूको विचारलाई बढी उद्भव, अलिकति त्यस पक्षलाई उठान गर्ने, यो सारा हेर्दा त्यसको दुश्मन जस्तो देखिने काङ्ग्रेस अब यो के भएको बताइदिनुहोस् त। तपाईँहरूको आफ्नोपन चाहिँ कहाँ गयो? अब के कहाँ कुन चाहिँ मतदाताले तपाईँहरूलाई भोट हाल्ने स्थिति बन्ने? बडो
विचार उत्तेजक र गम्भीर प्रश्न पनि उठाउनु। धन्यवाद छ सर। एकदम म प्रष्ट शब्दमा भन्छु, माओवादी एउटा देशभक्त शक्ति हो। माओवादी सामाजिक न्यायमा विश्वास गर्छ। यहाँको पार्टी हो, त्यसकारण स्वाभाविक ढङ्गले अलि पछि परेको वर्ग समुदाय जे छ त्यसलाई राजनीतिको मेनस्ट्रिममा ल्याउनुपर्छ। यो दयामाया गर्ने विषय मात्र होइन, राष्ट्र निर्माणको अनिवार्य शर्त हो। जनतालाई आर्थिक विकासको साझेदार नबनाइकन तिनलाई निष्क्रिय प्रापक बनाएर कुनै मुलुकले समृद्धि हासिल गर्दैन। मुलुक र न त्यो राष्ट्रको अब राष्ट्रियता भन्छौँ हामी बलियो हुन्छ, न त आर्थिक विकास र समृद्धिको ग्यारेन्टी नै। यो चाहे देश बचाउने कुरा होस्, चाहे आर्थिक विकास समृद्धि सामाजिक न्याय दिने कुरा होस्, यो कुनै एकाध वीरहरूले गर्ने कुरा होइन। आम जनताको त्यसमा सहभागिता, आम जनताको स्वामित्व चाहिन्छ नै चाहिन्छ। हामी राजनीतिमा त जनता परिवर्तनका सम्भाग जहिलेसुकै मान्दै आयौँ, तर आर्थिक विकास समृद्धि र परिवर्तनका कुरा गर्दा जनतालाई जहिलेसुकै प्रापक मात्र बनायौँ, उनलाई सम्भाग कहिले ठानेनौँ हामीले। हाम्रो गल्ती कहीँ यतै कतै भइराखेको छ। त्यसकारण माओवादीको के हो भन्ने कुरा अघि गर्दै हुनुहुन्थ्यो सरले। यो पहिलो कुरा त एउटा देशभक्त पार्टी हो। माओवादी पार्टी सामाजिक न्यायमा विश्वास गर्ने पार्टी हो, समतामा विश्वास गर्ने पार्टी हो। यस सँगसँगै माओवादी पार्टीको विश्वास के हो भने जनता स्वयंलाई आर्थिक विकासका साझेदार नबनाइकन, आर्थिक विकासका प्रक्रियामा संरचनामा उनको सहभागिताको व्यवस्था नगरिकन साँचो अर्थमा ती परिवर्तनका सम्भाग पनि हुन सक्दैनन्। साँचो अर्थमा सामाजिक न्याय पनि स्थापित हुँदैन। नै भने दुई चारजना मान्छेले कमाउने, अनि ती दुई चारजना मान्छेले कमाएको निश्चित हिस्सा चाहिँ राज्यले ट्याक्सको रूपमा लिने, अनि त्यही थोरै ट्याक्स चाहिँ धेरै मान्छेलाई वितरण गरी लोक कल्याण हुन्छ र सामाजिक न्याय हुन्छ भन्ने कुरा त हुन्छ। हेर्नुहोस्, व्यवहारिक चाहिँ यो त्यति धेरै बन्दैन। त्यसकारण हामीले यसमा जनताको सहभागिताको प्रश्नलाई अलिक बेसी गम्भीरताका साथ उठाउँदै आइराखेका छौँ। यसलाई फरक मसलाई भन्छु, फरक ढङ्गले हेर्दा यसलाई समावेशी लोकतन्त्र पनि भन्न सकिन्छ। अलि समावेशी लोकतन्त्रको कुरा पनि गर्न सकिन्छ। त्यसका यो माओवादी के हो भन्ने कुरा यो हो। अब रह्यो कुरा अघि सरले भन्नुभएको जस्तै, होइन यो तपाईँहरूको अलायन्सले, तपाईँहरूले गरिराखेका गठबन्धनले यही भन्छ त भन्ने तपाईँको अघि प्रश्नको सार यही छ। यसमा मेरो एउटै मात्र भनाइ के छ भने हाम्रो विश्वास 3 वर्ष 4 वर्ष अगाडि हामी के विश्वास गर्थ्यौँ भन्दा राजनीतिको व्यवस्थापन हामीले गऱ्यौँ। अब यो राजनीतिले जे नयाँ व्यवस्थापन गरिएको छ त्यसले खोजेको आर्थिक सामाजिक व्यवस्थापन अबको हाम्रो मूल प्राथमिकता हो। त्यसको निम्ति हाम्रो एजेन्डा मिल्ने पार्टीहरूकै बिचमा चाहिँ मिलेर जानुपर्दछ भनेर हामी वाम गठबन्धनमा गऱ्यौँ। एकता पनि गरियो, एकतै पनि गरियो, नेकपा पनि बनाइयो। तर जाँदै गर्दा एउटा यस्तो समय आयो, नेकपाको मूल नेतृत्व त्यति बेला र देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले लिएर राजनीतिक डिस्कोर्समा नै फेरि घुमाएर मुलुकलाई हालिदिनु भयो। संसदको विघटनसम्म गइपुग्दाखेरि यो संविधानले के भने हो, यो कस्तो व्यवस्था हो, यो पुरै प्रधानमन्त्री प्रणाली हो कि यो परम्परागत संसदीय प्रणाली नै हो कि अरू केही प्रणाली हो कि भन्ने डिस्कोर्समा हालिदिनु भयो उहाँले विषयलाई। हामी खोजिराखेका थियौँ आर्थिक सामाजिक रूपान्तरणको एजेन्डामा बहस अथवा त्यसमा चाहिँ फोकस्ड भएर जान, त तत्कालीन नेतृत्वले फर्काएर फेरि राजनीतिक डिस्कोर्समा नै मुलुकलाई लगिदियो। अदालतसम्म गएर अदालतले के भन्यो, यो परम्परागत संसदीय प्रणाली होइन, त्यस कारणले प्रधानमन्त्रीले त्यो विशेषाधिकार प्रयोग गर्न सक्दैनन् भनेर भन्ने कुरा अदालतले भन्यो, व्याख्या गर्यो। उहाँ आज पनि मान्न तयार हुनुहुन्न त्यो कुरा भन्दा अब फर्काएर राजनीतिक डिस्कोर्समा जानेर लिनुभयो। प्राथमिकता अब फेरि राजनीतिको सेटलमेन्ट तत्कालीन प्राथमिकता बन्न पुग्यो नि। त्यो परिस्थितिमा अर्को एउटा गठबन्धन बन्न आइपुग्यो। नै भने यदि फर्काएर पोलिटिकल डिस्कोर्सतिर नलगेको भए सायद आर्थिक सामाजिक परिवर्तनका एजेन्डालाई नै
प्राथमिकतामा राखेर तत्कालीन नेतृत्वले मुलुकलाई अगाडि बढाउन, पार्टीलाई अगाडि बढाउने स्थिति भइदिएको भए सायद यो अर्को गठबन्धन पनि आवश्यक बन्दैन थियो। त अलग कोर्समा जान्थ्यो। अब यो गठबन्धन चाहिँ अब कहिलेसम्म? त्यसकारण पहिलो त यो निर्वाचन गराउने कुरा त यसको न्यूनतम कोर्स भयो होइन त। जानेरबाट डिरियल भएको थियो नि विषयलाई, संसद विघटन गरेर यो कता यता जान्छ कि यता जान्छ भन्ने खालको जो संशय पैदा भइराखेको थियो नि, त्यसको निवारण भने त यो इलेक्सन भयो, स्थानीय इलेक्सन भयो। अब त्यसपछि गएर प्रदेश र सङ्घको इलेक्सन भयो, त्यसले यसलाई निवारण गर्ने भयो। यो कुरा यो भयो। अब त्यसपछिको कुरा भनेको त त्यसपछिका काङ्ग्रेस कसरी सोध्छ, एमाले कसरी सोध्छ, संसदीय चुनाव सम्पन्न भएपछि त्यो देखा जाएगा भोलिका चुनाव। त्यो कुरा फेरि एक्लै माओवादीले सोचेर नहुँदो रहेछ नि। हामी वाम गठबन्धन र नेकपामै पुग्यो भने त माओवादीले सोचेको सम्भावना चाहिँ कति? वाम गठबन्धनको भोलिका दिनमा सम्भावना चाहिँ कति छ? नारायण काईजी यो भन्दैछु कि सर, मैले के भन्छु भने यो माओवादीले सोचेर मात्र हुने कुरा रहेनछ नि त। यो एक हातले ताली बज्ने कुरा रहेनछ नि। मैले अघिल्लो पटककै कुरा गर्दैछु, हामी त नेकपा बनाएर गएको हो, तर ओलीजीले लिएर चाहिँ डिस्कोर्स अर्को ठाउँ पुर्याइदिनु भयो, अर्को परिस्थिति निर्माण भयो। त्यसमा भोलि के होला भन्ने कुरा माओवादीले कसरी सोच्छ भन्ने कुराले मात्र निर्धारण गर्ने कुरा होइन रहेछ। त्यसको निम्ति सरकारवाला सबैले कसरी सोच्छन् भन्ने कुराले अर्थ राख्दो रहेछ। तर अब जहाँसम्म होइन उहाँहरूको कस्तो देख्नुहुन्छ भन्ने कुरा तपाईँले भन्नुहुन्छ भने मलाई अब एउटा चाहिँ उहाँहरूलाई पहिलो पार्टीबाट स्थानीय तहमा दोस्रो पार्टीमा आइपुग्दाको परिणामलाई डाइजेस्ट गर्न अलिअलि गाह्रो भएकै जस्तो ठान्छु एउटा साइडबाट हेर्दा। तर अर्को साइडबाट हेर्दा फेरि विषय राजनीतिक रूपमा लिएका निर्णयहरू जे छन् त्यसप्रतिको रियलाइजेसन फेरि कमजोर जस्तो देखिन्छ। महसुस गर्नु भएको छैन त्यो कुरा महसुस नगरिकन, त्यो रियलाइजेसन नगरिकन त मुलुक त ठिक ठाउँमा जाँदैन। पार्टी एकछिन सानो हुने ठुलो हुने त होला, तर मुलुकले ठिक बाटो त पक्र्दैन नि। सम्भावनाको खेल भएको हुनाले जे पनि हुन सक्छ। त्यसकारण त्यो कुरा चाहिँ अब त्यो भोलिको कुरालाई अहिले धेरै अनुमान मात्रै पनि ठिक छ। म तपाईँसँग नि अब यो स्थानीय तहको निर्वाचनमा राजनीतिक पार्टी उप औँलो ठड्याए केही स्वतन्त्र उम्मेदवारहरूले, चुनाव पनि जिते महत्त्वपूर्ण ठाउँहरूमा, र आगामी हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्रहरूको बाढी नै आउने जस्तो छ। अर्थात् त्यो स्थानीय तहको चुनावले हौस्याएको छ। अलिक स्वतन्त्र रूपमा उठ्दाखेरि मानिसले पत्याउँदा रहेछन् भन्ने जस्तो मानिसमा पर्न थालेको छ। यो राजनीतिक पार्टी खास गरी नेपालका कम्युनिस्ट हौँ भन्ने र काङ्ग्रेसका लागि ठुलो चुनौती अब खडा हुँदैछ। हामी अप्ठ्यारोमा जाँदैछौँ। यस रूपमा तपाईँहरूले हेर्नु भएको छ कि छैन? यसलाई तपाईँ म एउटा सरल एउटा उदाहरण भन्छु। निश्चय नै यो राजनीतिक पार्टीहरूको निम्ति एउटा च्यालेन्ज हो, खबरदारी हो। यसलाई खबरदारीको रूपमा चाहिँ बुझ्नु सही हुन्छ र अहिले त्यति हो, यसलाई त्यति बुझ्नु सही हुन्छ। हो, म यो कुरामा सहमत छु। पूर्वमा धरान, मधेसमा जनकपुर, काठमाडौँ, पश्चिममा धनगढी छ, जुम्ला छ, लगायतका देशका विभिन्न ठाउँहरूमा यो त देखिन्छ। मैले यसलाई एउटा खबरदारीको रूपमा चाहिँ भन्छु। म तपाईँ एउटा दृष्टान्त के बताउनु। 70 सालमा पहिलो संविधान सभाबाट राजनीतिक पार्टीहरूले संविधान बनाएन। बिचमा 70 सालमा राप्रपा अलिकति उब्रेर आयो हो, 24-25 सिट दोस्रो संविधान सभामा राप्रपाको भयो। अनि सबैलाई के लागिराखेको थियो भने ए मुलुकले अब अर्को मोड लिने भएछ है, मेन स्ट्रिमका राजनीतिक पार्टीहरू अब किनारा राख्दै जान्छन्, अर्को एउटा प्रवृत्तिले अब मुलुकलाई चाहिँ लिड गर्ने परिस्थिति बन्दैछ है भन्ने सबैतिर पुगेको थियो। तर त्यो घटनाक्रमबाट राजनीतिक पार्टीहरूले अलिकति सिके। दोस्रो संविधान सभामा गएर संविधान बनाउने कुराको अगुवाई गरे, संविधान बन्यो, फेरि अर्को चुनावमा आइपुग्दा राप्रपा जान्थ्यो त्यहीँ बस्यो, ओह्रालो लाग्यो। ठिक यही होइन कुरो। अहिले राजनीतिक पार्टीहरूलाई एउटा खबरदारीको रूपमा यसले पार्टीले लिनै पर्छ। अब राजनीतिक पार्टीले योबाट सिक्यो भनेपछि मलाई लाग्दैन अब तपाईँले अर्को बनाएको कुरा हुन्छ। फेरि राजनीतिक पार्टीलाई विस्थापित गर्ने त्यो तागतको रूपमा अहिले त्यहाँ पुगेको छैन। राजनीतिक पार्टीहरूले सिकेनन्, यो कुरालाई चाहिँ मनन गरेनन्। राजनीतिक पार्टी चाहिँ अनुभवबाट सिक्ने, घटनाक्रमबाट सिक्ने त्यो बाटोमा हिँडेनन् भने भोलिको निम्ति के होला त्यो अर्को कुरा हो। तर यो जो खबरदारी
राजनीतिक पार्टीहरूको लागि भइराखेको छ र राजनीतिक पार्टीले यसलाई ठिक ढङ्गले चाहिँ ग्रहण गरे भने मलाई फेरि अहिले यो स्थिति देख्दैन कि म अब राजनीतिक पार्टीहरू मेन स्ट्रिमका राजनीतिक पार्टीलाई विस्थापित गरेर अर्को कुनै चिज संस्थागत भइहाल्छ भन्ने अवस्था भने म देख्छु। म तपाईँसँग मैले घडी पनि हेरेँ कि एकदम कार्यक्रमको अन्त्यमा आएँ। तपाईँहरूको यो पार्टी किन तदर्थमा चलाएको? न पदाधिकारी छ न केही छ। होइन, हामी एउटा कुरा ठिकै छ, यो धेरै उठ्ने गरिराखेको प्रश्न छ। मैले यसलाई सकारात्मक ढङ्गले के मात्र भन्छु भने महाधिवेशन पछि हामी केही समय केही साथीहरू सबै जुट्न नसकेका कारणले हामीले तत्काल यो बारेमा टुङ्गो नसकेनौँ। हामी तुरन्त टुङ्गो लगाउने स्थितिमा जाँदै थियौँ। कोभिडको फेरि एउटा समस्या आइलाग्यो र हामीले केन्द्रीय समिति जुटाउन सक्ने अवस्था रहेन, एउटा जिम्मेवार राजनीतिक पार्टी। अब त्यस लगत्तै फेरि हामी स्थानीय तहको निर्वाचनतिर चाहिँ दौडिहाल्नुपर्ने स्थिति भयो। स्थानीय तहको निर्वाचन आउने बित्तिकै हामीले अघिल्लो जेठको 20 गते केन्द्रीय समिति बस्ने कि भन्ने सोच्दै थियौँ। त्यो बेला फेरि बजेटको प्रसङ्ग भयो। 1 गते प्रदेशको बजेट ल्याउनु पर्ने, 10 गते चाहिँ स्थानीय तहको बजेट ल्याउनु पर्ने भावनाले अब यो बिचमा अलिक डिस्टर्ब हुने, साथीहरू त्यता इन्गेज हुनुपर्ने भावनाले केन्द्रीय समिति हामीले 15 गतेको लागि मात्र राखेका छौँ। यो असार 15 गते मात्र राखेका छौँ। अब यो असार 15 गतेको केन्द्रीय समितिबाट हामी यो विषयमा त्यो चाहिँ पक्का-पक्की गर्छ, निर्णयमा पुग्छौँ। अनि यो मन्त्रीमण्डलको बारेमा अलिकति तपाईँ बताइदिनुहोस् न। तपाईँ पार्टीको एउटा मूल उसमा हुनुहुन्छ, नेतृत्व पङ्क्तिमा। यो के पुनर्गठनको के छ स्थिति? अहिले अब निर्वाचनको निम्ति अब भर्खर यो बजेट ल्याएको छ सरकारले। त्यसपछि गएर यो बजेट कार्यान्वयन गर्नुपर्ने पनि छ। बजेट पास भएको छ। मङ्सिरमा चुनावतिर जानुपर्ने स्थिति छ भन्दाखेरि अहिले अर्को मान्छेलाई राखेर चुनावी सरकारको नेतृत्व अर्को मान्छेलाई पठाउँदाखेरि अब त्यो राज्य सञ्चालन अथवा सरकार मन्त्री मन्त्रालय सबै सञ्चालन गर्ने निम्ति त्यो नयाँ नै हुनेछ। अब यो बजेट कार्यान्वयनको निम्ति जति हुन सक्थ्यो त्यति पनि नहुने खालको स्थिति चाहिँ सृजना होला। त्यस कारण मेरो विचारमा मलाई के लाग्छ भने अहिले पुनर्गठनतिर त लाग्नु त्यति चाहिँ उपयुक्त हुँदैन। यद्यपि एकीकृत समाजवादीको त पहिले नै त्यो समझदारी र निर्णय भएको हुनाले अब उहाँहरूले त्यो निर्णयको कार्यान्वयन गर्नु उहाँहरूको जिम्मेवारीको कुरा भयो। उहाँहरूको बारेमा मैले केही बोलिनँ र हाम्रो पार्टीको सन्दर्भमा मलाई लाग्छ यो त्यति अहिले आवश्यक हुँदैन कि भन्ने मलाई लाग्छ। यद्यपि हामी यो विषयमा पार्टीमा छलफल गर्छौँ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शक्ति बस्नेत, नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।